हेलो अनि वेलकम ब्याक टु यर ओन युट्युब च्यानल फ्रिडम अफ लर्निङमा। र आज तपाईँको निम्ति सन्डे स्पेसल क्लास लिएर आएको छु र क्लास एकदम इम्पोर्टेन्ट छ तपाईँको इक्जाम पोइन्ट अफ भ्यूबाट है। र आजको यो क्लासमा हामीले थुप्रै क्वेसन्सहरू डिस्कस गर्नेछौँ र आजको क्लास लेन्दी पनि हुनेछ र एकदम इम्पोर्टेन्ट क्वेसन्सहरूलाई मैले यहाँ राखेको छु। एकदमै स्ट्यान्डर्ड क्वेसन्सहरू छ जो एक्सपेक्टेड क्वेसन्सहरू हो। विगतको वर्षहरूमा पनि कतिवटा इक्जाम्समा आइसकेको क्वेसन्सहरूलाई मात्र मैले यहाँ इन्क्लुड गरेको छु। त्यसैले गर्दा यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला है। र आउनुहोस् आजको यो क्लासलाई स्टार्ट गरौँ। यहाँ हेर्नुहोस् फर्स्ट क्वेसन यहाँ देख्नुहुँदैछ तपाईँले, तलको मध्ये कुनलाई भारतीय जनताको म्याग्ना कार्टा भनेर चिनिन्छ। ओके, र यो तल दिएको कुन चाहिँ एक्टलाई चाहिँ भारतको म्याग्ना कार्टा भनेर चिनिन्छ भनेर सोधिएको छ। अप्सन्सहरू हेर्नुहोस्, भारत सरकार अधिनियम 1858, एल्बर्ट बिल, भारतीय परिषद अधिनियम 1892 अनि रानी भिक्टोरियाको घोषणा। ओके, र यसको करेक्ट आन्सर हुन्छ रानी भिक्टोरियाको घोषणा। र नेक्स्ट क्वेसनतर्फ जाउँ। नेक्स्ट क्वेसन रहेको छ हेर्नुहोस् यहाँनिर नम्बर टूमा, प्रारम्भिक राष्ट्रियवादीहरूले कसरी ठुलो सफलताको साथ ब्रिटिस शासनको नैतिक आधारलाई कमजोर पारे। ओके, प्रारम्भिक भनेको इनिसियली राष्ट्रियवादहरूले चाहिँ, ओके, नेसनलिस्टहरूले चाहिँ कसरी सफलताको साथ ब्रिटिस शासनको नैतिक आधारलाई कमजोर पारे भनेर यहाँ सोधिएको छ। अप्सन्स हेर्नुहोस्, संवैधानिक सुधारको लागि उनीहरूले आन्दोलनद्वारा खुला विद्रोहको वकालत गरेर ब्रिटिस विरुद्ध विदेशी सहयोग खोजेर विदेशमा बस्ने भारतीयलाई समर्थन खोजेर। र यसको करेक्ट आन्सर हुन्छ संवैधानिक सुधारको लागि उनीहरूको आन्दोलनद्वारा। ओके, हामीले ब्रिटिस इन्डियामा थुप्रै नेसनलिस्ट मुभमेन्टहरू देखेको छौँ है, त्योहरूद्वारा उनीहरूले ब्रिटिस साम्राज्यलाई कमजोर पार्ने कोसिस गरेको थियो। नेक्स्ट क्वेसन छ, क्वेसन नम्बर थ्री हेर्नुहोस् यहाँ। क्वेसन नम्बर थ्रीले भन्दैछ, तलको मध्ये कुन अकबर रानी एनी बेसेन्टले सुरु गरेको थिए। एनी बेसेन्ट जो चाहिँ होम रुल मुभमेन्टको एउटा प्राइम लिडर हुनुहुन्थ्यो, उहाँले होम रुल मुभमेन्टलाई इन्डियामा लिएर आउनुभएको थियो 1916 है। र उहाँले सुरु गर्नुभएको पत्रिकाको नाम चाहिँ के थियो भनेर यहाँ सोधिएको छ अकबरको नाम। यहाँ हेर्नुहोस् अप्सन्स रहेको छ, अप्सन ए रहेको छ हिन्दू, बी रहेको छ इन्डियन एक्सप्रेस, सी रहेको छ द टाइम्स अफ इन्डिया र डी रहेको छ नयाँ भारत। र नयाँ भारत नै तपाईँको करेक्ट आन्सर हुन्छ। नयाँ भारत मिन्स न्यू इन्डिया उहाँले थाल सुरु गर्नुभएको थियो यो न्युज पेपर। ओके, र नेक्स्ट रहेको छ क्वेसन नम्बर फोर, निम्नमध्ये अलिगढ मुस्लिम विश्वविद्यालयको एकदम इम्पोर्टेन्ट क्वेसन छ यो पनि। र अहिले भर्खरै जुन चाहिँ हामीले एनिभेसनको बारेमा डिस्कस गऱ्यौँ न्यू इन्डियाको बारेमा, त्यो पनि एकदम इम्पोर्टेन्ट न्युज पेपर अथवा एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ है। निम्नमध्ये अलिगढ मुस्लिम विश्वविद्यालयको वास्तविक संस्थापक को थियो, यानि कि अलिगढ मुस्लिम युनिभर्सिटीको चाहिँ संस्थापक यानि कि फाउन्डर चाहिँ को हुनुहुन्थ्यो भनेर यहाँ सोधेको छ अप्सनमा। अप्सन ए रहेको छ नवाब सलिमुल्ला, अप्सन बी रहेको छ सैयद अहमद खान र अप्सन सी रहेको छ अबुल कलाम आजाद, मोहम्मद अली जिन्ना। र करेक्ट आन्सर हुन्छ तपाईँको सर सैयद अहमद खानले चाहिँ यो कलेजको स्थापना अथवा युनिभर्सिटीको स्थापना गर्नुभएको थियो है। नेक्स्ट रहेको छ 1919 को एन, ओके, 1919 एक्ट बारे तलको मध्ये कुन कथन गलत छ भनेर सोधेको छ। अप्सन एमा छ कुन चाहिँ गलत छ त्यो चाहिँ हामीले खोज्नुपर्छ यो क्वेसनमा है। ब्रिटिस भारत ब्रिटिस साम्राज्यको अभिन्न अङ्ग हुनुपर्छ, उत्तरदायी सरकार प्रगतिशील चरणबाट मात्र साकार हुनेछ। नेक्स्ट रहेको छ प्रादेशिक विषयहरूलाई आरक्षित विषय र हस्तान्तरित गरिएको विषयहरूमा वर्गीकरण गरिएको छ। भारतको लागि राज्य सचिवको तलब भारत सरकारको राजस्वबाट निकालिएको थियो र यो करेक्ट हुँदैन, यो चाहिँ गलत रहेको छ। ओके, माथि दिएको सम्पूर्ण अप्सन सही छ 1919 को एक्ट बारे, तर यो जुन चाहिँ अप्सन नम्बर डी रहेको छ यो एकदमै गलत ओके बताइएको छ। नेक्स्ट, निम्नमध्ये कुन घटनाले गृह नियम लिगहरू गठन गर्न प्रेरित गरे, यानि कि यो तल दिएको कुन चाहिँ घटनाहरूले चाहिँ इन्डियामा चाहिँ गृह नियम यानि कि होम रुल मुभमेन्ट चाहिँ सुरु गर्न चाहिँ प्रेरणा दियो, इन्सपायर गर्यो भनेर सोधिएको छ। अप्सन्स रहेको छ प्रथम विश्वयुद्ध यानि कि फर्स्ट वर्ल्ड वर 1914 जुन चाहिँ भएको थियो, प्रथम विश्वयुद्धभन्दा ठिक अघि प्रथम विश्वयुद्धपछि 1919 को अधिनियम पारित पछि। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको प्रथम विश्वयुद्धले चाहिँ यो होम रुल मुभमेन्टलाई चाहिँ के गर्यो इन्सपायर गरेको थियो। नेक्स्ट रहेको छ निम्नमध्ये कुन नेता भारतीय राष्ट्रिय कङ्ग्रेसको चरमपन्थी नेतृत्वसँग सम्बन्धित थिएन। ओके, यानि कि यहाँ दिएको लिडर्सहरूमध्ये कुन चाहिँ भारतीय नेसनल कङ्ग्रेसको अरू लिडर्सहरूसँग नेता भारतीय राष्ट्रिय कङ्ग्रेस चरमपन्थी नेतृत्वसँग सम्बन्ध थिएन भनेर सोधेको छ। ओके, लोकमान्य तिलक, अरविन्द घोष, लाला लाजपत राय उनीहरू त अब सबैजना एउटै खालके मानिसहरू थिए है। र यहाँनिर अप्सन्स डी रहेको छ ए ओह्युम, ए ओह्युम चाहिँ उनीहरूको
सँग राम्रो सम्बन्धमा थिएन. ओके, नेक्स्ट रहेको छ नम्बर 8. तलको मध्ये कुन प्रावधान 1919 को भारत सरकार अधिनियमको भाग हो भनेर सोधिएको छ. 1919 एक्टको अधिनियम अनुसार यो चाहिँ कुन चाहिँ इम्पोर्टेन्ट फिचर हो भनेर सोधिएको छ. अप्सन चाहिँ रहेको छ भारतीयलाई सत्ता हस्तान्तरण, वाइसरोयको कार्यकारी परिषदको विस्तार, केन्द्रीय व्यवस्थापिकाको पुनर्निर्माण, अनि नियम अर गौर नियमित प्रदेशहरू बिचको भेद हटाउने. र यसको करेक्ट आन्सर हुन्छ तपाईँहरूलाई भारतीयहरूलाई सत्ता हस्तान्तरण मेन मोटो रहेको थियो 1919 एक्टको. ओके, नेक्स्ट रहेको छ महात्मा गान्धीको प्रेरणामा कलेजमा कलकत्तामा आयोजित कङ्ग्रेसको विशेष अधिवेशनमा असहयोग सम्बन्धी यानि कि नन कोअपरेसन, असहयोग भनेको नन कोअपरेसन, प्रसिद्ध प्रस्ताव कहिले पारित भएको थियो यानि कि नन कोअपरेसन मुभमेन्टको जुन चाहिँ रेजुलेसन चाहिँ कहिले पास गरिएको थियो भनेर सोधिएको छ. अप्सन्स ए नै तपाईँको यहाँ करेक्ट आन्सर हुन्छ, सेप्टेम्बर 1920 ओके. र नेक्स्ट रहेको छ नम्बर, अब यो पनि हाम्रो हिस्ट्रीको क्वेसन रहेको छ, नम्बरिङ अलिकति गडबड भएछ है. भारतीय राष्ट्रिय कङ्ग्रेसको पहिलो बैठकमा तलको मध्ये कुन नेता उपस्थित थिएनन्, यानि कि इन्डियन नेसनल कङ्ग्रेसको जुन चाहिँ सेसन भयो फर्स्ट टाइम है, त्यो सेसनमा चाहिँ इन्डियन नेसनल कङ्ग्रेसबाट चाहिँ कुन चाहिँ नेताले चाहिँ आफ्नो उपस्थिति दिनुभएको थिएन भनेर सोधिएको छ. अप्सन्स रहेको छ दादाभाइ नौरोजी, काशीनाथ त्रिम्बक तेलाङ, फिरोज शाह मेहता र सुरेन्द्रनाथ ब्यानर्जी. चारवटा अप्सन्स रहेको छ र यसको करेक्ट आन्सर हुन्छ सुरेन्द्रनाथ ब्यानर्जी. ओके, सुरेन्द्रनाथ ब्यानर्जी रहेको छ यसको आन्सर. र तपाईँलाई रिमाइन्ड गर्न चाहन्छु, तपाईँले च्यानलमा भिजिट गर्नुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन काइन्डली सब्सक्राइब गर्नु होला है. र तपाईँलाई टेलिग्राम लिङ्कको च्यानल, टेलिग्राम च्यानलको लिङ्क पनि म तपाईँलाई डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ गएर तपाईँले त्यसलाई पनि जोइन गर्नुहोला. र आउनुहोस् नेक्स्ट क्वेसन रहेको छ, भारतीय राष्ट्र कङ्ग्रेसको बारेमा तलको मध्ये कुन कथन सही छैन, कुन सही छैन भनेर सोधिएको छ है. यो 1985 गठन भएको थियो, यो एकदम सही हो. डब्लुसी ब्यानर्जी कङ्ग्रेसको प्रथम अध्यक्ष थिए, यो पनि सही हो. उमेश चन्द्र ब्यानर्जी प्रथम अध्यक्ष हुनुहुन्थ्यो. भारतका सबै प्रेसिडेन्सी र प्रान्तका 72 प्रतिनिधिहरू मुम्बईमा भेला हुँदा यो गठन भएको थियो, ठिकै हो. यो मुम्बईको कहाँनिर भनेर सोध्यो भने गोकुलदास तेजपाल संस्कृत कलेजमा भएको थियो. यसको संस्थापक एलन अक्टिभियन ह्युम भारतको एक सेवानिवृत्त ब्रिटिस अफिसर थिए. उहाँ ब्रिटिस अफिसर हुनुहुन्थेन र त्यसैले गर्दाखेरि यो इन्करेक्ट हुन जान्छ र यो नम्बर डी यसको करेक्ट आन्सर हुन्छ. अप्सन यो सही जवाब हो. ओके, नेक्स्ट रहेको छ भारतीय राष्ट्र कङ्ग्रेसले सूक्ष्म अल्पसङ्ख्यकहरूलाई मात्र प्रतिनिधित्व गर्छ भनेर कसले भने, यानि कि त्यहाँ एउटा फेमस स्टेटमेन्ट छ है ब्रिटिस अफिसरको, र उहाँले भनेको थियो इन्डियन नेसनल कङ्ग्रेस इज अ इन्डियन नेसनल कङ्ग्रेस रिप्रेजेन्ट माइक्रोस्कोपिक माइनोरिटी भनेर एउटा स्टेटमेन्ट दिनुभएको थियो. यही क्वेसन यहाँनिर राखेको छु मैले है. भारतीय राष्ट्र कङ्ग्रेसलाई सूक्ष्म अल्पसङ्ख्यकहरूलाई मात्र प्रतिनिधित्व गर्छ भनेर कसले भनेको थियो, इन्डियन नेसनल कङ्ग्रेस रिप्रेजेन्ट ओन्ली माइक्रोस्कोपिक माइनोरिटी भनेर कसले भनेको थियो भनेर सोधेको छ. एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो तपाईँको लागि है. अप्सन रहेको छ लर्ड कर्जन, लर्ड डफ्रेन, लर्ड मिन्टो, अनि यीमध्ये कुनै पनि होइन. र यसको करेक्ट आन्सर हुन्छ लर्ड डफ्रेनको स्टेटमेन्ट. एकदमै हिस्ट्रीमा, इन्डियन नेसनल मुभमेन्टको हिस्ट्रीमा एकदमै इम्पोर्टेन्ट स्टेटमेन्ट छ यो. तपाईँले स्टार मार्क गरेर राख्नुहोस् किनभने यो क्वेसन धेरैपल्ट विगतको इक्जाम्सहरूमा सोधिसकेको छ र तपाईँको लागि पनि एकदमै इम्पोर्टेन्ट हुन जान्छ. नेक्स्ट रहेको छ कसले भने कि कङ्ग्रेस आफ्नो पतनतर्फ लम्किरहेको छ र मेरो ठुलो महत्त्वाकाङ्क्षा भारतमा हुँदा यसलाई शान्तिपूर्ण मृत्युमा सहयोग गर्नु हो. ओके, र यो स्टेटमेन्ट चाहिँ कसले दिनुभयो, इन्डियन नेसनल कङ्ग्रेस इज मार्चिङ टुवर्ड्स इज टोटरिङ फल. ओके, सो उहाँले भन्नुभएको थियो म भारतमा हुँदा नै उनीहरूको पतन भएको, शान्तिमय पतन भएको हेर्न चाहन्छु भनेर चाहिँ कुन चाहिँ मानिसले भन्नुभएको थियो भनेर यहाँ सोधिएको छ. अप्सन्स रहेको छ लर्ड कर्जन, लर्ड डफ्रेन, लर्ड मिन्टो, यीमध्ये कुनै पनि होइन. र यो स्टेटमेन्ट चाहिँ हो तपाईँको लर्ड कर्जनको, लर्ड कर्जनले भन्नुभएको थियो. ओके, नेक्स्ट रहेको छ भारतीय राष्ट्रिय कङ्ग्रेस एक भिख माग्ने संस्था हो भनेर कसले भन्यो र ओके, भारतीय इन्डियन नेसनल कङ्ग्रेस इज वान अफ द बेगिङ इन्स्टिट्युट भनेर चाहिँ कसले यो स्टेटमेन्ट दिनुभएको थियो भनेर सोधेको छ. अप्सन जानुहोस् महात्मा गान्धी, बिपिन चन्द्रपाल, उसको बादमा छ बालगङ्गाधर तिलक र अरविन्द घोष. र स्टेटमेन्ट चाहिँ हो तपाईँको अरविन्द घोषले भन्नुभएको थियो इन्डियन नेसनल कङ्ग्रेस इज अ बेगिङ इन्स्टिट्युट भनेर भन्नुभएको थियो. ओके, नेक्स्ट रहेको छ तलको मध्ये कुन नेता उदारवादी थिएन, ओके लिबरल थिएन भनेर सोधिएको छ. अप्सन चाहिँ दादाभाइ नौरोजी, आनन्द चार्लु, बिपिन चन्द्रपाल, मदन मोहन मालवीय. र यसको करेक्ट आन्सर हुन्छ बिपिन चन्द्रपाल. ओके,
नेक्स्ट रहेको छ बाल गङ्गाधर तिलकको बारेमा तलको मध्ये कुन सत्य होइन कुन सत्य होइन विच इज नट करेक्ट भन्दैछ. उनले गीता रहस्य लेखेका थिए. उहाँले 1893 गणपति पर्व सुरु गरे. गणपति फेस्टिभल उहाँले सुरु गर्नुभएको थियो 1893. यो पनि एकदमै करेक्ट हो. गीता रहस्य पनि लेख्नुभएको थियो. उनले अङ्ग्रेजीमा केसरी अखबार लेखेका थिए. उनले सन् 1960 होम रुल लिग सुरु गरेको थिए. हो यो पनि ठिकै हो तर यो चाहिँ होइन. अङ्ग्रेजीमा केसरी केसरी चाहिँ मराठीमा थियो. ओके केसरी जुन चाहिँ न्युज पेपर उहाँले स्टार्ट गर्नुभएको थियो यो चाहिँ मराठीमा लेखेको थियो तर यो स्टेटमेन्टले भन्दैछ अङ्ग्रेजीमा लेखेको थियो. सो यो गलत हुन्छ र यो नै हाम्रो आजको करेक्ट आन्सर हुन जान्छ. ओके नेक्स्ट रहेको छ अङ्ग्रेजी साप्ताहिक न्यू इन्डिया कसले सुरु गर्यो. न्यू इन्डिया भन्ने न्युज पेपर जुन चाहिँ अङ्ग्रेजी साप्ताहिक थियो यो कसले सुरु गर्यो भनेर सोधिएको छ. ओके अप्सन्स रहेको छ लाला लाजपत राय, बिपी चन्द्र पाल, दादा भैनवराजी र मदन मोहन मालवीय. र यसको स्टार्ट गर्नुहुने व्यक्ति हुनुहुन्छ मदन मोहन मालवीय. ओके नेक्स्ट रहेको छ मुस्लिम लिगको बारेमा तलको मध्ये कुन सत्य होइन. मुस्लिम लिगको बारेमा चाहिँ यो दिएको स्टेटमेन्टहरू बारेमा कुन चाहिँ चाहिँ सत्य होइन भनेर सोधेको छ. यो नवाब सलिमुल्लाद्वारा स्थापित गरिएको थियो. ठिकै हो यो नवाब सलिमुल्ला खानद्वारा यो स्थापित गरिएको थियो. यो 1996 कलकत्तामा स्थापित भएको थियो. यो एकछिन हेरौँ है एकछिनमा हेरौँ यसलाई. लिगले बङ्गालको विभाजनलाई समर्थन गर्यो यो पनि ठिकै हो. लिगले स्वदेशी आन्दोलनको विरोध गर्यो पनि ठिकै हो. तर 1960 कलकत्तामा स्थापित भएको थियो यो स्टेटमेन्ट गलत हुन्छ किनभने मुस्लिम लिगको स्थापना चाहिँ ढाकामा भएको थियो. त्यसैले गर्दा यो करेक्ट आन्सर हुन जान्छ. हाम्रो नम्बर बी विल बी द करेक्ट आन्सर. ओके नेक्स्ट रहेको छ कङ्ग्रेस कहिले विभाजित भयो. यानि कि कङ्ग्रेसमा जुन चाहिँ दुईवटा ग्रुप आयो फ्रेगमेन्टेसन आयो है मोडरेट्स र एक्स्ट्रिमिस्टको दुईवटा ब्रान्चेस सेपरेट भयो यो चाहिँ कहिले भयो भनेर सोधिएको छ. अप्सन्स रहेको छ 1906 सुरत अधिवेशनमा, 1905 बनारस 17 मद्रासमा, 1988 1919 लाहोरमा. ओके र यसको करेक्ट आन्सर हुन्छ तपाईँको 1906 सुरत स्प्लिट. ओके गुजरात को सुरतमा जब यो अधिवेशन भएको थियो त्यहाँनिर नै मोडरेट्स र एक्स्ट्रिमिस्टको दुईवटा ब्रान्च देखा परेको थियो. ओके नेक्स्ट रहेको छ. ओके अब हामी ज्योग्राफीतर्फ जाँदैछौँ. अहिलेसम्म हामीले हिस्ट्री र पोलिटीलाई डिस्कस गरे अब हामी ज्योग्राफीको क्वेसन्सहरू डिस्कस गर्नेछौँ है. भारतको प्रसिद्ध लगुन ताल हो. लगुन ताल चाहिँ कुन चाहिँ हो भारतको प्रसिद्ध भनेर सोधेको छ. दाल लेक, चिलिका लेक, पुलिकट लेक र मानसरोवर लेक. र यसको करेक्ट आन्सर हुन्छ चिलिका लेक. चिलिका लेक कहाँ छ भन्दाखेरि तपाईँको ओडिसामा. ओडिसाको क्यापिटल भुवनेश्वर, चिफ मिनिस्टर नवीन पटनायक अनि यो ओडिसाको पुरी भन्ने जग्गामा चिलिका लेक रहेको छ. रायसिना हिल्स कहाँ छ. रायसिना हिल्स कहाँ छ भनेर सोधेको छ. अप्सन्स हेर्नु जहाँ राष्ट्रपति भवन अवस्थित छ. श्रीनगर पहाडी विशेष त अन्यथ्य मानिन्छ र यसको करेक्ट आन्सर भनिदिइहाल्छु म तपाईँलाई. रायसिना हिल्स चाहिँ हाम्रो राष्ट्रपति भवनको जुन चाहिँ प्रिमाइसेस छ त्यसलाई रायसिना हिल्सको नामले जान्ने गर्दछौँ है. तलको मध्ये कुन पाँच सतलज उपत्यकमा पर्दछ. ओके सतलज उपत्यकमा पर्दछ भनेर सोधेको छ. नातुताल, जलेप्ला, सिपकिला र सेरपथाङ्गा. ओके र यो हो तपाईँको सिपकिला पास. नेक्स्ट खैबर दर्रा यानि कि खैबर पास कहाँ अवस्थित छ. खैबर पास ओके कहाँ अवस्थित छ भनेर सोधेको छ. भुटान, बङ्गलादेश, भारत अनि पाकिस्तान. र करेक्ट आन्सर रहेको छ पाकिस्तान. ओके खैबर पाख्तुङख्वा भनेर तपाईँले नाम सुन्नुभएको छ होला है. फेमस एउटा एक्टिभिस्ट छ, चाइल्ड एक्टिभिस्ट पहिला हुनुहुन्थ्यो. उहाँले गर्ल्स एजुकेसनको लागि चाहिँ आफ्नो लाइफलाई पनि जोखिममा डाल्नुभएको थियो. मलाई यसफ चाहिँ उहाँ चाहिँ खैबर पाख्तुङख्वाबाट बिलोङ गर्नुहुन्थ्यो है. नेक्स्ट पञ्जशिर हेर्नुहोस्. पञ्जशिर उपत्यका ड्यासमा अवस्थित छ. यानि कि यहाँनुहोस् यो वर्डहरू यसरी आउँछ तपाईँहरूलाई अन्डरस्ट्यान्डिङको लागि मैले ब्रेकेटमा लेखिदिएको छु. भ्याली उपत्यक भनेको चाहिँ भ्याली अरे. ओके यो कहाँ छ भनेर सोधिएको छ. लेबनन, अफगानिस्तान, जम्मू एन्ड कश्मीर, भारत र सौर्य. र यसको करेक्ट आन्सर हुन्छ तपाईँको अफगानिस्तानमा रहेको छ. नेक्स्ट कैलाश मानसरोवरको तीर्थयात्रीहरूले एकदम इम्पोर्टेन्ट क्वेसन छ. तिब्बत प्रवेश गर्नु अघि बाटो भएर जानुपर्छ. जति पनि कैलाश मानसरोवर पिलग्रिमेजहरू जानु गर्छ उनीहरूले कुन चाहिँ पासलाई क्रस गर्नुपर्छ भनेर यहाँ सोधेको छ. खारदुङ्ला, रोथाङ, लिपुलिक र नथुला. ओके नथुलालाई चाहिँ उहाँहरूले क्रस गरेर जानुपर्दछ.
नेक्स्ट तलकमध्ये कुन सहर सबैभन्दा पश्चिमी देशान्तरमा पर्दछ ओके यो दिएको सहरहरूमध्येमा सबैभन्दा वेस्टर्न मोस्ट सहर चाहिँ कुन चाहिँ हो भनेर सोधेको छ जयपुर नागपुर भोपाल र हैदराबाद र करेक्ट आन्सर यसको हुन्छ जयपुर जो चाहिँ राजस्थानको क्यापिटल हो ओके नेक्स्ट रहेको छ तलकमध्ये कुन नदी रिफ्ट उपयुक्तबाट बग्दछ यानि कि अघि मैले उपयुक्तको तपाईँलाई मिनिङ भन्दै यो भनेको के हो भ्याली हो रिफ्ट भ्यालीको बिचबाट बग्ने नदीको नाम के हो भनेर यो क्वेसनले सोधेको छ अप्सन्स रहेको छ गोदावरी नर्मदा कृष्ण अनि महानदी र यो हामीले अस्ति पनि डिस्कस गरेको थियौँ यो हुन्छ तपाईँको नर्मदा ओके नर्मदा नेक्स्ट डङ्कन प्यासेज बिच स्थित छ डङ्कन प्यासेज बिच स्थित छ भने डङ्कन प्यासेज के को बिचमा स्थित छ भनेर सोधेको छ अप्सन्स रहेको छ दक्षिण र सानो अन्डमान उत्तर र दक्षिण अन्डमान उत्तर र मध्य अन्डमान अन्डमान र निकोबार करेक्ट आन्सर हुन्छ दक्षिण र सानो अन्डमानको बिचमा चाहिँ डङ्कन प्यासेज लोकेटेड छ एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो पनि नेक्स्ट रहेको छ भारत ड्यास गोलार्धमा अवस्थित छ यानि कि भारत कुन चाहिँ एमोस्फियरमा पर्दछ भनेर यहाँ प्रश्नले सोधिएको छ अप्सन्स हेर्नुहोस् उत्तरी र पूर्वी दक्षिणी र पूर्वी उत्तरी र पश्चिमी उत्तरी र दक्षिणी र करेक्ट आन्सर हुन्छ उत्तरी र पूर्वी नर्दर्न र इस्टर्न एमोस्फियरमा पर्दछ भारत ओके भारतको निम्नमध्ये कुन पर्वत श्रृङ्खला सबैभन्दा पुरानो हो र भारतमा सबैभन्दा पुरानो पर्वत श्रृङ्खला ओके हिमालयन रेन्ज चाहिँ के हो भन्दाखेरि तपाईँको माउन्टेन रेन्ज चाहिँ के हो भन्दाखेरि अरावली ओके अरावली अस्ति पनि हामीले यो डिस्कस गरेको थियौँ यो हिमालयभन्दा ओल्ड ओके नेक्स्ट रहेको छ कुन विदेशी देश अन्डमान टापुको नजिक छ यानि कि अन्डमान जुन चाहिँ आइल्यान्ड छ त्यसको नजिक चाहिँ कुन चाहिँ फरेन कन्ट्री चाहिँ एकदमै छेउछाउ भनेर सोधेको छ अप्सन्स रहेको छ श्रीलङ्का म्यानमार इन्डोनेसिया अनि पाकिस्तान र करेक्ट आन्सर यसको हुन्छ तपाईँको म्यानमार ओके म्यानमार अप्सन नम्बर बी नेक्स्ट रहेको छ तलको उकालोमध्ये कुन तेलङ्गाना पठारको भाग होइन पठार भनेको तपाईँको प्लाट्यु ओके यसरी वर्डहरू याद गरिराख्नुहोस् ओके तेलङ्गाना प्लाट्युको कुन चाहिँ भाग होइन भनेर सोधेको छ अरावली पश्चिमी घाट पूर्वी घाट र सतपुरा यसको करेक्ट आन्सर हुन्छ तपाईँको अरावली नेक्स्ट साल्टोरा दायराहरू दायरा भनेको तपाईँको के हो रेन्ज हो ओके साल्टोरा दायराहरू कहाँ अवस्थित छन् लद्दाख विन्ध्य सातमा काराकोरम दायराहरूको भाग र पश्चिमी घटकको भाग र यो काराकोरमको पार्ट हो नम्बर सी विल बी यो करेक्ट आन्सर ओके नेक्स्ट रहेको छ तपाईँको तलको मध्ये कुन भारतको पश्चिमी तटको भाग होइन ओके पश्चिमी तटको यानि कि वेस्टर्न घाटको चाहिँ भाग होइन भनेर सोधेको छ जस्तै अब यो म्याप भएर तपाईँको इन्डियाको होइन यो एरियालाई हामी वेस्टर्न घाट भन्छौँ यो एरियालाई इस्टर्न घाट भन्छौँ भनेपछि इस्टर्न वेस्टर्न घाटको कुन चाहिँ पार्ट होइन भनेर सोधिएको छ यो हुन्छ तपाईँको तुतिकोरिन ओके तुतिकोरिन चाहिँ पार्ट होइन नेक्स्ट पश्चिमी राजस्थानमा बलुवाको टिब्बाहरू उत्पादन गर्नको लागि निम्नमध्ये कुन प्रक्रिया जिम्मेवार छ बलुवाको टिब्बाहरू भनेको सेन्ड्युन्स ओके सेन्ड्युन्स फर्मेसनको लागि चाहिँ के कुन चाहिँ फ्याक्टर रेस्पोन्सिबल छ पश्चिमी राजस्थानमा वेस्टर्न राजस्थानमा भनेर सोधिएको छ ओके हावा क्षरण पानीद्वारा क्षरण हावा निक्षेप ओके यानि कि यसलाई के पनि भनिन्छ विन्ड डिपोजिसन र मेकानिकल मौसम र यसको करेक्ट आन्सर हुन्छ विन्ड डिपोजिसन विन्ड डिपोजिसनले गर्दा चाहिँ जुन चाहिँ डेजर्टमा सेन्ड्युन्सहरू यस्तो प्रकारले सिफ्टिङ सेन्ड्युन्स हुन्छ यताबाट जोडले हावा चल्यो भने यो फेरि सेन्ड्युन्स सिफ्ट भएर अर्को जग्गामा जाने गर्छ ओके यो चाहिँ के को कारणले भन्दाखेरि विन्ड डिपोजिसनको कारणले गर्दाखेरि नेक्स्ट रहेको छ हिमालयको कुन भागमा पूर्वदेखि पश्चिमसम्म सबैभन्दा बढी फैलिएको छ हिमालयको कुन भागमा पूर्वदेखि पश्चिमसम्म सबैभन्दा बढी फैलिएको छ भनेर सोधेको छ यो कुन चाहिँ हिमालयन हो हेर्नुहोस् अप्सन छ कुमाउन हिमालयन आसाम हिमालयन पन्जाब हिमालयन अनि नेपाल हिमालयन र करेक्ट आन्सर हुन्छ नेपाल हिमालयन ओके नेक्स्ट रहेको छ देशको मानक समय जिएमटीबाट गुणामा भिन्न हुन्छ यानि कि देशहरूको टाइम जुन चाहिँ जिएमटीबाट कतिको डिफ्रेन्स हुन्छ भनेर सोधिएको छ दुई घन्टा एक घन्टा आधा घन्टा र चार मिनट र यसको करेक्ट आन्सर हुन्छ आधा घन्टा यानि कि 30 मिनट्स भारत उपमहाद्वीप मूलत एक भाग थियो ओके भारत कुन चाहिँ उपमहाद्वीपको एक भाग थियो पहिला भनेर सोधिएको छ जियोलोजिकल पिरियडको कुरा सोधिएको छ यहाँनिर जुरेसिक भूमि अङ्गारा भूमि आर्य वर्थ ओके गोन्डवाना भूमि र यसको आन्सर हुन्छ गोन्डवाना भूमि नेक्स्ट रहेको छ नागा खासी र गारो पहाडहरू अवस्थित छन् कहाँनिर छ यो नागा हिल खासी हिल र गारो पहाडहरू कुन चाहिँ
रेन्जमा छ भनेर सोधेको छ. ओके, पूर्वाञ्चल दायराहरू, काराकोरम दायराहरू, जस्कर दायरा, हिमालय पर्वत श्रृङ्खला र यसको करेक्ट आन्सर हुन्छ पूर्वाञ्चल दायराहरू, यानि कि पूर्वाञ्चल रेन्जेसको पार्ट हो यो. र आजको यो अन्तिम प्रश्न थियो है. आई होप तपाईँलाई यो आजको सेसन मन पऱ्यो होला. च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला. तपाईँको निम्ति मैले यसरी नै क्लासहरू ल्याएर आइरहेको छु र फ्युचरमा पनि आउनेछु. र यो च्यानललाई, यो भिडियोलाई स्प्रेड गरिदिनुहोस्, तपाईँहरू जस्तै प्रिपेयर गर्नुहुने अभ्यर्थीहरूलाई पनि हेल्प होस् भन्ने मैले यो मोटिभ इन्टेन्सन राखेर यो भिडियोहरू रेडी गरिरहेको छु. र थ्याङ्क यू सो मच फर वाचिङ र ह्याप्पी विकेन्ड भन्दै आजको क्लासलाई यहीँ समाप्त गर्न चाहन्छु. थ्याङ्क यू सो मच.